नमस्कार आदरणीय दर्शक ब्रेनहरू, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका नयाँ सम्पूर्ण ताजा अपडेटहरू लिएर तपाईँहरूको साथमा हामी आउने गर्दछौँ। कृपया नयाँ ताजा अपडेट चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा चर्चा गर्नेछु नेपाल क्रिकेटका सुपरस्टार अलराउन्डर करण केसी र युट्युबर वर्षाको बिचमा के कस्तो निकटता हो र के साँच्चै उनीहरू प्रेममा छन्, यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेटको फ्यान हुनुहुन्छ, करण केसीको फ्यान हुनुहुन्छ भने अवश्य पनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला र तपाईँको मनमा लागेका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। मैदानमा चौका र छक्काको वर्षा गर्ने अर्थात् विकेटको ह्याट्रिक लिने क्रिकेटर करण केसीको जीवनमा प्रेमको वर्षा हुन थालेको छ। यति बेला जताततै करण केसीको चर्चाले गसी बजार गर्माएको छ। चर्चित युट्युबर अर्थात् सिने पत्रकार वर्षा बस्नेतसँग उनको निकटतालाई धेरैले अफेयरको रूपमा बुझ्न थालेका छन्। स्रोतका अनुसार केही समयदेखि गुपचुप प्रेममा रहेका छन् वर्षा र करण केसी। उनीहरू अहिले आफ्नो सम्बन्ध डिस्क्लोज गर्न चाहँदैनन् तर लुकाउन पनि सकिरहेका छैनन्। सामाजिक सञ्जालका विभिन्न पोस्टहरूले उनीहरू प्रेममा रहेको झलक दर्शकहरूले पाइरहेका छन्। केही दिन अघि मात्रैको कुरा हो, एकैपटक वर्षा र करणले आफ्नो इन्स्टा स्टोरीमा फरक फरक तस्विर राखे। करणले राखेको तस्विरमा आपसमा बाँधिएको स्त्री र पुरुषका दुई हात मात्रै देखिएको थियो। क्याप्सनमा लभ इमोजी सहित बेटर टुगेदर लेखेका थिए करण केसीले। उक्त तस्विरमा देखिएको स्त्रीको हात उनै वर्षाको भएको दुबईको फ्रेन्ड लिस्टमा उनीहरूले लक काटे। वर्षाले त्यही दिन हालेको आफ्नो तस्विरमा उनले लगाएको लुगा र करणले तस्विरमा स्त्री हातले लगाएको लुगा म्याच भएको पनि थियो। यसैबीच फेरि उनीहरूले अर्को पटक दुवैले आआफ्नो स्टोरीमा एउटै लोकेसनका फरक तस्विरहरू हालेका छन्। रेडमेड कफीमा खिचिएको फोटो उनीहरूले एकसाथ सेयर गर्न भ्याएका छन्। करण केसीले हालेको तस्विरमा उनी मात्रै देखिएका छन्। वर्षाले हालेको तस्विरमा भने दुवैजनाको हात देखिएको छ र करणले लगाएको ज्याकेट भने म्याच भएको छ। वर्षाले हालेका विभिन्न पोस्टहरूमा करण केसीसँग नाम जोडेर कमेन्टहरू आउन थालेका छन्। कतिपयले वर्षालाई भाउजू भनेर लेख्न समेत भ्याएका छन्। वर्षाका पोस्टमा क्रिकेट खेलाडीहरूले पनि कमेन्ट गर्न भ्याइरहेका छन्। वर्षा र करण भने आफूहरू असल साथी मात्रै भएको बताइरहेका छन्। नेपाल प्रेससँगको कुराकानीमा वर्षाले भनिन्, बाहिर आएको सबै हल्ला मात्रै हो, हामी बीच त्यस्तो केही पनि छैन। तस्विरमा लुगा म्याच भएको कुरा पनि उनले इन्कार गरिन्। उनले हालेको तस्विरमा देखिएको हात मेरो होइन, वर्षाले टकटकिँदै भनिन्, मेरो जस्तो लुगा अरूले पनि लगाएको हुनसक्छन् नि। यद्यपि निकटस्थ स्रोतले भने उनीहरू प्रेममा नै रहेको दावी गरेको छ। पहिले क्रिकेट खासै नरुचाउने वर्षा आजकल क्रिकेट हेर्न मैदानमै पुग्ने गरेकी पनि छन्। हिजो उनीहरू दुवैले एकैपटक पशुपति मन्दिरको आरतीको फोटो आआफ्नो स्टोरीमा पनि हालेका थिए। 30 वर्षीय करण नेपालका कीर्तिमानी क्रिकेटर हुन्। हालै उनले T20मा ह्याट्रिक समेत 5 विकेट लिएर नयाँ रेकर्ड राखेका छन् र नेपाली क्रिकेटमा सनसनी मचाइरहेका छन्। उनी विस्फोटक अन्दाजमा ब्याटिङ पनि गर्न सक्छन् र विस्फोटक ब्याटिङ गर्नका लागि भनेर पनि करण केसी चिनिने गर्दछन् र करण केसीलाई भ्यालेन्टाइन्स डेको उपनामले पनि चिनिन्छ। वर्षा चाहिँ खेलकुदबाट भने टाढै छन्। उनी सिने पार्टी युट्युब च्यानल चलाएर चर्चामा आएकी हुन्। फिल्मी क्षेत्रका सेलिब्रिटीहरूसँग उनी नजिक रहेकी छन्। साथै टिकटकमा पनि उनका प्रशस्त फ्लोर्सहरू रहेका छन्। पछिल्लो समयमा वर्षाले फिल्मी क्षेत्रका निकै नै चर्चित सेलिब्रिटीहरूसँग भिडियो सेयर गर्ने गर्छिन् र यसैले पनि उनी चर्चामा रहेकी छिन्। दर्शकवृन्दहरू, करण केसी को सम्बन्धको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट बक्समा लेख्न नबोल्नुहोला। र दर्शकवृन्द, नेपाल प्रेसबाट यो समाचार हामीले सङ्कलन गरेका छौँ र दर्शकवृन्दहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ करण केसी र वर्षाको प्रेम सम्बन्ध के हो, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा लेख्न नबोल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।